सबैजनालाई मेरो नाम चाहिँ शरम कार्की म चाहिँ अहिले रिसेन्टली बिएससी सिएसआइटी सेभेन सेमिस्टर जस्ट सकिएर मात्रै बसेको एट सेमिस्टर चल्दैछ अब मैले चाहिँ यो लकडाउनको बिचभन्दा अगाडि ठ्याक्कै एउटा बुट क्याम्प लाग्थ्यो जीवन सरको त्यति बेला चाहिँ मैले फर्स्ट सिसिएनए लिएको थिएँ त्यति बेला चाहिँ मेरो सर्टेन डेजहरू चाहिँ मिस भएको थियो त्यति बेलासम्म मसँग नलेजहरू चाहिँ केही पनि थिएन अरे अनि अब म बेसिक थिएँ मसँग मेरो अलरेडी 3-7-8 days लस भइसकेको थियो अनि मसँग त्यो क्यापासिटी पनि छैन जस्तो फिल हुन्थ्यो कि किनभने त्यति बेलासम्म जीवन सरको छाया परेको थिएन क्या हामीसँग जब जीवन सरसँग कनेक्ट भएँ तबदेखि चाहिँ हामीसँग यस्तो पोजिटिभ इनर्जीहरू इन्क्रिज भयो कि जीवन सरसँग जो पनि आजसम्म कनेक्ट भएको छ ऊ आजसम्म फिल भएको छँदै छैन कि लाइफमा जतिजना कनेक्ट भएको छ उसले केही न केही गरेर देखाएकै छन् उनीहरूले आउने जेनेरेसनमा पनि हेल्प गर्दै गएका छन् कि जस्तै अब हामीले हाम्रो सिनियरहरूले हेल्प गर्नुभयो जस्तो र हामीले अब हाम्रो आउँदो जेनेरेसन जुनियरहरूलाई हेल्प गर्नुपर्छ भन्ने चाहिँ एउटा त्यो टिम वर्क छ क्या त्यहाँनिर चाहिँ त्यो हुँदाखेरि चाहिँ म चाहिँ अहिले यो रिभिजन क्लासहरू पनि आइरहेको छु होइन किनभने सरले बोलाउनु भयो गर रिभिजन गर राम्रो हुन्छ भनेर अब अरू अरू ठाउँमा भएको भए पे गर्दाखेरि मान्छेहरू कसरी पढ्छन् 20-30 घन्टा पढ्छन् त्यो पछाडि उनीहरूसँग त्यो गऱ्यो काममा गयो त्यस्तै भुलिँदैन तर यहाँ चाहिँ एउटा कस्तो खालको एउटा इन्भाइरोमेन्ट छ भने तपाईँले एकचोटि आएर पढ्नुहोस् फेरि आएर रिभिजन गरिराख्नु पाउनुहुन्छ है तपाईँले जतिचोटि सोध्नु खोज्नुहुन्छ त्यतिचोटि नै तपाईँले एन्सर पाउनुहुन्छ कि यो एउटा कुरा चाहिँ बेनिफिट छ यहाँनिर होइन तर सरले हामीलाई कहिले पनि स्टुडेन्ट एज अ स्टुडेन्ट बिहेभ गर्नु भएन कि हाम्रो आफ्नो एउटा फ्यामिली जसरी बिहेभ गर्नुभयो त्यो हुँदाखेरि पनि हाम्रो होम फ्रेन्डली इन्भाइरोमेन्ट छ कि यहाँनिर एउटा छ टिम वर्क अर्को छ होम फ्रेन्डली इन्भाइरोमेन्ट त्यो हुँदाखेरि चाहिँ यहाँ आइसके पछाडि केही न केही बनेर जान्छौँ कि लाइफमा यहाँ आइसकेपछि केही न केही बनेर जान्छौँ लाइफमा चाहिँ त्यो हुँदाखेरि मान्छे पढ्न नसक्ने पनि सबैजनासँग यो एउटा प्रब्लम त छ म पढ्न सक्दिनँ म गर्न सक्दिनँ भनेर होइन तर एकचोटि तपाईँले पढ्न स्टार्ट गर्नु भइसके पछाडि तपाईँ कसरी पढ्न एडिक्ट हुनुहुन्छ त्यो तपाईँलाई पनि थाहा हुँदैन कि मान्छे 7-8 घन्टा कन्टिन्यू पढ्छ पढ्ने मान्छे 24-22 घन्टासम्म पनि पढ्छन् कि 2 घन्टा रेस्ट लिएर त्यो हुँदाखेरि चाहिँ आफूलाई कम नठान्नुहोस् आफूलाई अब म गर्न सक्छु भन्ने कुरा चाहिँ सोच्नु होइन केही कुरा पनि इम्पोसिबल भन्ने छैन लाइफमा हरेक कुरा पोसिबल छन् जस्ट तपाईँले आफूलाई चिन्नुपर्छ होइन तपाईँको मेन प्रब्लम लाइफमा के हुन्छ भने तपाईँले अरूसँग कम्पेयर गर्नुहुन्छ कि यी फलानाले यस्तो गरेँ उस्तो गरेँ तर त्यो कहिले पनि नगर्नु कम्पेयर आफूमै गर्नु म पहिला कस्तो थिएँ र आज कस्तो भयो भनेर चाहिँ हेर्नु त्यो हुँदाखेरि चाहिँ तपाईँ आफूले आफूलाई कम कहिले पनि ठान्नु भयो अब सरको केसमा चाहिँ के हुन्छ भन्दाखेरि सरले हामीलाई यति हेल्प गर्नुहुन्छ नि तपाईँहरू एकचोटि आउनुहोस् अनि त्यो पछाडि थाहा हुन्छ कि यहाँको इन्भाइरोमेन्ट हामीलाई यति हाई फिल हुन्छ हामीलाई उडेको फिल हुन्छ कि हामी मजाले गर्न सक्छौँ क्या जीवन भन्ने कुरा चाहिँ फिल हुन्छ मैले पनि म पहिला कस्तो थिएन म अहिले कस्तो छु म आफैले पनि फिल गर्छु कि इभन मेरो पेरेन्ट्सहरूले पनि पत्याउनु हुँदैन मलाई त पहिला यस्तो थिएँ कसरी यस्तो भइस भनेर अचम्म मान्नुहुन्छ कि त्यो हुँदाखेरि चाहिँ एकचोटि यहाँ आउनुहोस् पढ्न मन लाग्नेहरू तपाईँहरूलाई पढ्न गाह्रो भएको छ तपाईँहरू ठ्याक्कै नै पढ्न सक्नुहुन्न भने पनि एकचोटि आएर भिजिट गर्नुहोस् पढ्ने इच्छा हुन्छ त्यो पछाडि आफै जागरुक हुन्छ कि आफ्नो एनर्जी थाहा पाउनुहुन्छ क्या तपाईँले त्यो हुँदाखेरि चाहिँ आउनुहोस् पढ्नुहोस् हामीले आउँदो जेनेरेसनलाई पनि हेल्प गर्नुपर्छ जस्तै हामीलाई माथिको हायर जेनेरेसनहरूले हेल्प गर्यो जस्तै त्यो हुँदाखेरि एउटा नेपाललाई नै एजुकेटेड टोटल एजुकेटेड गराउनुपर्छ सबैलाई अब तपाईँले आफूलाई सक्दिनँ भने जस्तै अब जब आफू क्यापेबल हुनुहुन्छ तपाईँले अरूलाई पनि मजाले गाइड गर्न सक्नुहुन्छ कि त्यो हुँदाखेरि चाहिँ आउनुहोस् पढ्नुहोस् सबैजना क्यापेबल छौँ हामी वी क्यान डु इट